गराउन गाह्रै भएको थियो किनकि मेरो फ्यामिली एकदम ट्रेडिसनल छ, यस्तो अब पेजेन्ट्सहरूमा दिनु हुँदैन, म रोएरै भनेको थिएँ मम्मीलाई पनि. डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी छ क्या लाइक हेर्दाखेरि पनि. मिस नेपाल 2017 को हुनुहुन्थ्यो. नेपालको फ्ल्यागमा कतिवटा कलर हुन्छ किनकि एकदम डिफ्रेन्ट पेजेन्ट हो एकदम. सो फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल अनि कन्फिडेन्स लेभल पनि बिल्ड गर्दै जान पाउँछ यो पेजेन्ट आएपछि. नमस्ते, माइसेल्फ सिमरन कुवर, वेलकम यु अल टु अनलाइन टेलिभिजन इखबर टिभी एन्ड युआर वाचिङ अस अन द प्रोग्राम द राइजिङ स्टार. सो टुडे वी हेभ विथ अस द सेकेन्ड रनर अप अफ मिस एसई युनिभर्सल 2019 मिस रिया गजराज. सो फर्स्ट अफ अल आई लाइक टु वेलकम यु टु आवर प्रोग्राम. थ्याङ्क यू सो मच. सो कस्तो फिल भइरहेको छ अहिले? एकदमै खुसी भइरहेको छु म. लाइक मैले सोचेको पनि थिइनँ होला म यस्तो एकदम प्लेयर टाइपको ब्याकग्राउन्डबाट ब्युटी पेजेन्टमा आउँछु भनेर एकदमै खुसी छु म. सो यो इन्टरभ्यू दिनुभन्दाखेरि कतिको नर्भस एक्साइटेड के हो? एक्साइटेड पनि नर्भस अनि लाइक 50-50 किनकि फर्स्ट एक्सपिरियन्स नै हो नि त सबै, त्यही भएर नै. सो यो ब्युटी पेजेन्टमा जुन दिन जोइन गर्नुभयो, जोइन गरेको फर्स्ट एड ट्रेनिङमा जाँदा चाहिँ लाइक आफ्नो कम्पिटिटर्सहरू हेरेर चाहिँ लाइक म यिनीहरूलाई त जित्छु होला जस्तो भएको थियो कि डिमोटिभेट हुनुभएको थियो यिनीहरू त्यस्तो राम्रो राम्रो छ हुन्छ नि ला म अब कहाँ स्ट्यान्ड गर्छु भनेर? होइन त्यस्तो भएन किनकि अब जस्तो बाहिरबाट देखिन्छ त्यस्तो भित्रबाट त हुँदैन नि त. अब छुट्टै एबिलिटी हुनसक्छ मान्छेहरूमा अनि त्यस्तो सबैलाई सोच्नु अब जस्ट स्ट्यान्ड आउट हुनुपर्छ म अनि राम्रो चाहिँ गर्छु तर त्यस्तो हेपेर चाहिँ टाइपको भनेको चाहिँ भन्नु जस्ट राम्रो गर्छु म चाहिँ भनेको चाहिँ. सो टेन सकिने बित्तिकै यो पेजेन्टमा इन्टर हुनुभयो होइन, घरमा चाहिँ कन्भिन्स गराउन के कतिको गाह्रो भएको थियो लाइक म यो पेजेन्टमा जान्छु भन्दा चाहिँ? कन्भिन्स गराउन गाह्रै भएको थियो किनकि मेरो फ्यामिली एकदम ट्रेडिसनल छ, यस्तो अब पेजेन्ट्सहरूमा दिनु हुँदैन, म रोएरै भनेको थिएँ मम्मीलाई पनि म जान्छु भनेर अनि हुन्छ नि त जा भनेर भन्नुभयो अनि म आएको यो पेजेन्टमा. सो जितेपछि चाहिँ के थियो रियाक्सन? लाइक फर्स्टमा रेस्ट्रिक्सन भयो भने पछि त कति प्राउड फिल गर्नुभएको होला जस? एकदम एकदम खुसी हुनुभएको थियो मेरो बाबा, एकदमै धेरै खुसी हुनुभएको थियो मेरो पेरेन्ट्सहरू सबैजना, एकदम धेरै नै सपोर्टिभ पनि हुनुभयो. जितेपछि चाहिँ जहाँ पनि जान्दैन मतलब त्यस्तो गर्न थाल्नुभयो सपोर्टहरू एकदम धेरै. सो यो पेजेन्टमा चाहिँ कसरी एन्टर हुनुभयो? लाइक अब सिनियरहरूले भनेर हो कि है लाइक फेसबुकहरूतिर स्क्रोल गरेर हो कि लाइक पहिलादेखि थियो म एसएलसी सकिने बित्तिकै जान्छु यही पेजेन्टमा जान्छु भन्ने थियो? मेरो त्यस्तो केही थट्स चाहिँ थिएन, जस्ट स्क्रोल गर्दै थिएँ अनि मलाई मेरो दिदीले पनि आइडिया दिनुभयो पेजेन्टमा ट्राई गर भनेर. फेसबुक स्क्रोल गर्दा गर्दै पनि आयो अनि मैले पनि हुन्छ नि त अब ट्राई नै त हो नि होइन लाइफ ट्राई गर्दै होइन अनि ट्राई गरेर पेजेन्ट आएको अडिसनमा. सो पर्सनालिटी डेभलपमेन्टको बारेमा कुरा गर्दा चाहिँ पहिला लाइक यो पेजेन्ट जोइन गर्नुभन्दा अगाडि अनि अहिले एज एन विनर्स इमर्ज भइसकेपछि चाहिँ आफूमा कतिको चेन्जेस पाउनुहुन्छ लाइक पर्सनालिटी डेभलपमेन्टको एक्सपेक्टमा? पहिला त म एकदम नर्डै थिएँ होइन किनकि मतलब थाहा नै थिएन, म एकदम गेम्सहरूमा चाहिँ एकदम गेम्स चाहिँ अगाडि थिएँ बट यस्तो ब्युटी मेकअपहरू त्यस्तो केही पनि थाहा नै थिएन. बट यहाँ आएपछि चाहिँ के अरे एकदम नयाँ इन्भाइरोमेन्टै पाएँ क्या अनि त्यसले गर्दा पनि पर्सनालिटी चाहिँ एकदम चेन्जै भएको छ मेरो. डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी छ क्या लाइक हेर्दाखेरि पनि. सो ट्रेनिङ सेसनमा चाहिँ कतिको लाइक के सबभन्दा राम्रो मेमोरिजहरू चाहिँ के छ ट्रेनिङ सेसनमा त? कलेज भिजिटहरू गएको अनि एभिएसन म्युजियममा गएको बेलामा त्यस्तै साथीहरूसँग गरेको रमाइलो अनि कता एकदम पर्सनालिटिजहरू मोटिभेसनलहरू त्यो स्पिकरहरूलाई भेट्दा पनि एकदमै राम्रो मेमोरिजहरू बनेको थियो त्यो बेला पनि. सो हजुरको हबिजहरू चाहिँ के हो? मेरो हबिज त सिङ्गिङ अनि रिडिङ स्टोरिज, टिपिकल हबिज. हजुर, सो भर्खर हजुरले स्पोर्ट्स म खेल्छु भनेर भन्नुभयो, कुन कुन स्पोर्ट्स चाहिँ खेल्नुहुन्छ? मैले बास्केटबल, ब्याडमिन्टन अनि टेनिस त्यस्तो मात्रै हो. ए ओके, सो सिङ्गिङ भन्नुभएको छ होइन, एउटा सानो गीत गाएर सुनाइदिनुहोस् न त. वाइज म्यान सेज ओन्ली फूल्स रशन बट आई कान्ट होप फॉलिंग इन लव विथ यू. सो एकदमै राम्रो भोइस रहेछ हजुरको होइन. सो कहिले पनि यस्तो सिङ्गिङ कम्पिटिसनहरूमा पार्ट लिने ट्राई गर्नुभएको छ कि छैन? मैले ट्राई गरेको छु स्कुल लेभलमा अनि मैले मेरो पेजेन्टको ट्यालेन्ट आउँदा पनि सिङ्गिङ गर्ने गरेको थिएँ. सो नेपाल आइडलमा जाने कहिले सोच्नु भएको छैन? छैन, त्यस्तो धेरै त सोचेको नै छैन. एकदमै राम्रो भोइस छ हजुरको, ट्राई गर्दा हुन्छ लाइक इट्स अ भेरी बिग प्लेटफर्म होइन. थ्याङ्क यू.
सो अब हामी हजुरको चाइल्डहुडको बारेमा कुरा गर्दा चाइल्डहुडमा चाहिँ एम के थियो हजुरको? अब हामी सबै प्राय जस्तो मान्छेहरूको डक्टर भन्ने नै हुन्छ, डक्टर टिचर है, हजुरको चाहिँ के थियो? मेरो त जुन मुभी हेऱ्यो त्यही नै एम हुन्थ्यो कि, मतलब बच्चाको त माइन्ड होइन डाइभर्ट भएर नि, अनि यसो जुन अलिकति राम्रो राम्रो जस्तो लाग्छ त्यही नै मेरो एम भन्दै बस्थेँ, तर त्यस्तो पार्टिकुलर यही नै चाहिँ भन्ने चाहिँ थिएन। सो आजकल चाहिँ के पढ्दै हुनुहुन्छ? म बिजनेस म्यानेजमेन्ट पढ्छु। सो अब चाहिँ फ्युचरमा अब चाहिँ के छ हजुरको एम? मेरो बिजनेस वुमन भन्ने एम छ अहिले फ्युचर। सो ओके, सो आफ्नो प्रोफेसनल जुन छ अनि हजुरको प्यासन जो मोडलिङ होइन, यसलाई चाहिँ कसरी म्यानेज गर्दै अगाडि लाने विचार छ हजुरको? प्रोफेसनल लाइफ र पर्सनल लाइफ म्यानेज गर्नु नै मलाई यो पेजेन्टले सिकाएको हो फर्स्टली त होइन, किनकि पर्सनल लाइफमा छुट्टै मान्छे हो म र प्रोफेसनल लाइफमा छुट्टै हो, र यसलाई नै म्यानेज गरेर मर्ज गरेर नै अब म अगाडि बढ्छु जस्तै नै लागिरहेको छ। ओके, सो अब चाहिँ हामी एउटा सानो ऱ्यापिड फायर राउन्ड खेल्छौँ, त्यसमा चाहिँ म हजुरलाई केही क्वेसनहरू सोध्छु, त्यसको चाहिँ एकदम इमिडिएट आन्सर दिनुपर्ने हुन्छ विदाउट टेकिङ एनी टाइम होइन, अनि इफ आउँदैन भने चाहिँ पास भन्नु होला है। एकदमै सजिलोबाट स्टार्ट गर्दैछु, हुन त सबै सजिलै छ। नेपालको फ्ल्यागमा कतिवटा कलर हुन्छ? नेपालको फ्ल्यागमा 3। ओके, प्रेजेन्ट प्रेसिडेन्ट अफ नेपाल? विद्यादेवी भण्डारी। ओके, सो मिस नेपाल 2017 को हुनुहुन्थ्यो? मिस नेपाल 2017 सो निकिता चन्दोको हजारको नोटमा कुन एनिमलको पिक्चर हुन्छ? एलिफेन्ट, हात्ती। सो फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल हुनुहुन्थ्यो? रामनाथ भीमसेन थापा। सो पेन्सिलमा लेखेको एचबीको फुल फर्म के हो? पेन्सिलमा लेखेको एच हार्ड एन्ड ब्ल्याक, हार्ड एन्ड ब्ल्याक। ओके, सो म एउटा गीत बजाउँछु, त्यो गीत चाहिँ हजुरले कुन मुभीको भनेर गेस गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ एउटा नेपाली गीत छ होइन, भर्खर नयाँ नारी छ ऊ, यो चाहिँ दा ह्याङ्गाईको होइन हुन चाहिँ, तर थाहा छैन कुन चाहिँ। मुभीको नाम चाहिँ सेन्टी भाइरस हो। नेपाली मुभी चाहिँ कतिको हेर्नुहुन्छ? म धेरै हेर्दिनँ, म मुभिज नै धेरै हेर्दिनँ, नेपाली मुभी सिरिज हेर्नुहुन्छ? अँ, सिरिज, कोरियन ड्रामा सिरिजहरू। ओके, लास्ट हेर्नुभएको सिरिज चाहिँ कुन हो? आइसा गुल, टर्किस सिरिज। ओके, सो मुभिजहरू हेर्नुहुन्न भन्नुभयो, त्यही पनि कुनै एउटा स्पेसिफिक हिरो हिरोइन कोही छ मनपर्ने जस्तो? दीपिका पादुकोन हिरोइन मनपर्छ, शाहरुख खान मलाई हिरो मनपर्छ। ओके, सो मिस नेपालहरू त फलो गरिराख्नु भएको होला होइन, मिस नेपालमध्ये कुन कुन चाहिँ मिस नेपाल एकदमै आफूलाई इन्सपायरिङ लाग्छ या कसको चाहिँ क्वालिटिजहरू आफूमा आइदिए हुन्थ्यो जस्तो लाग्छ? श्रृङ्खला खतिवडा के मनपर्छ उहाँको? श्रृङ्खला खतिवडाको त कन्फिडेन्स फर्स्ट, उनको कन्फिडेन्स एकदम छ, अनि उनको त्यो नेचरै कस्तो राम्रो छ क्या, मतलब अरूलाई एकदम त्यो काइन्ड टाइपको एकदम कस्तो राम्रो हुनुहुन्छ, त्यही भएर मलाई मनपर्छ। सो अब अन्तिममा चाहिँ आफ्नो अडियन्सलाई अनि आफ्नो सपोर्टर्सहरू प्लस हजुरको नेक्स्ट अपकमिङ ब्याच अफ मिस एस युनिभर्सल 2020 चाहिँ के मेसेज कन्भे गर्न चाहनुहुन्छ? लाइक वाइ सुड दे पार्टिसिपेट इन इट? वाइ सुड भन्दा पनि दे सुड पार्टिसिपेट, किनकि एकदम डिफ्रेन्ट पेजेन्ट हो, एकदम उनीहरू आफ्नो पर्सनल र प्रोफेसनल लाइफलाई नै मर्ज गरेर अगाडि बढ्न पनि सक्छन्, अनि बी यर सेल्फ होइन, अनि कन्फिडेन्स लेभल पनि बिल्ड गर्दै जान पाउँछ। यो पेजेन्ट आएपछि धेरै न्यू फ्रेन्ड्सहरू पनि पाइन्छ, टिचर्सहरू पनि त्यसै नै फ्रेन्डली हुनुहुन्छ, अनि एकदम विस देम लक भने आस्ते। सो ओके, थ्याङ्क यू सो मच। थ्याङ्क यू।